यस्तै रहेछ यहाँको चलन। फिनाले पछि पनि त्यस्तो भएको थियो। त्यो दिनपछि भोलिपल्टको दिन त्यो रोएको टाइमपछि चाहिँ 2-3 दिनसम्म चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। रुममा एक्लै थिएँ होइन, त्यतिखेर चाहिँ म दागको छोडेर रोएको थिएँ। त्यो अब साह्रो साउन्ड गर्नु भएन, सिरानी जस्तो च्यापेर। सरी, आज चाहिँ मैले सबै खोलेँ। जित्नेको हाँसो हाँसो, हार्नेको आँसु, मेरो छैन केही हजुरलाई गुनासो। यो गीत चाहिँ अहिलेको सिचुएसनदेखि लिएर पहिलाको सिचुएसन सबै समग्रमा चाहिँ मेरो लाइफमा चाहिँ मिल्न जान्छ जस्तो लाग्छ। अलिकति लोभ चाहिँ लाग्दो रहेछ टाइटलको, तर म खुसी थिएँ किरणको लागि, किनकि उसले टाइटल होल्ड गर्यो होइन। धेरैजनाले रुन्ची ट्याग पनि लगाउनु भएको छ। बाहिर त देखाउनु मिल्दैन नि त मनको पीडा होइन। हाँसेरै हिँड्नुपर्छ, खुसी भएकै देखाउनुपर्छ। तर सेलिब्रिटीलाई कस्तो गाह्रो है यो कुरा चाहिँ। आफू जति पीडामा भए पनि दर्शकको लागि चाहिँ हाँसेरै हिँड्नुपर्ने कि। त्यो चाहिँ हो। अब 9th क्लासमा पढ्ने बेलामा चाहिँ जब मेरो बाबालाई प्यारालाइसिस भयो, त्यसपछि मैले चाहिँ नाइट ड्युटी गर्न सुरु गरेको। त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ मलाई एकदमै त्यो के डिप्रेस टाइपको फिल हुन्छ क्या। तिमी नै हौ मलाई माया गर्दै। बिहेको कुरा ओ माई गुडनेस। कतिजनाले भन्नुहुन्छ अब एज पनि भयो, बिस्तारै गर्नुपर्छ, बिस्तारै त्यतातिर नै सोच्नुपर्छ, नत्र बुढी भइसकेपछि कसैले हेर्दैनन् यताउता। लाइदेऊ माया तिमीले कालेजी छेउ खानी। सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु विशाल चौतारी टिभीको पर्दामा। चाहिँ आजको गेस्टको बारेमा भन्नुपर्दाखेरि तपाईँहरूले कमेन्टमा एकदम धेरै खोजिरहनु भएको थियो। विशाल चौतारी टिभीमा पनि तारा शिरीष मगरको चाहिँ इन्टरभ्यू चाहियो भनेर भनिरहनु भएको थियो। सोही चाहनालाई चाहिँ पुरा गर्दै विशाल चौतारी टिभीमा चाहिँ ढिला भए पनि उहाँलाई लिएर आएको छु। उहाँसँग हामी सुख दुःखका कुराहरू गर्नेछौँ, सँगै भोइसको यात्राको बारेमा। सङ्गीत क्षेत्रमा त उहाँ निकै लामो समयदेखि हुनुहुन्थ्यो, त तपाईँहरूलाई थाहा पनि छ। धेरै गीतहरू उहाँको अगाडि पनि, भोइसभन्दा अगाडि पनि तपाईँहरूले मन पराइदिइरहनु भएको थियो। सो यही सेरोफेरोमा हाम्रो कुराकानीहरू हुनेछ। कुराकानी के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। सँगै विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यति भन्दै तारा शिरीषजीलाई विशाल चौतारी टिभीमा स्वागत गरौँ। स्वागत छ हजुर, नमस्ते। हजुर नमस्कार। यहाँलाई पनि स्पेसली धन्यवाद विशाल सर यहाँलाई, अनि विशाल चौतारी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूलाई पनि हार्दिक नमस्कार अनि न्यानो माया। ओके, अब भोइस सकिएको त निकै टाइम भइसकेको छ होइन? कसरी बितिरहेछ टाइमहरू अहिले? हजुर, अब भोइस सकिए लगत्तै रेकर्डिङहरू भइरहेछ, अनि सुटिङ, त्यही सङको सुटिङहरू, अनि सम्मान कार्यक्रम, आफन्ती भेटघाट, त्यसमै दिनहरू बितिरहेछ। ओके, अब भोइस पछि एकदम धेरै सम्मानहरू पनि होइन पाइरहनु भएको छ। यो टाइमलाई चाहिँ कसरी लिइरहनु भएको छ? अब यो अहिलेको समयलाई त मैले अब दर्शक श्रोताको मायाले गर्दाखेरि नै यो ठाउँसम्म पुगेर, उहाँहरूको मायाले गर्दा नै यो ठाउँमा छु, यति सम्मान पाइरहेको छु। यो बिजी सेड्युल सबै उहाँहरूको कृपा आशीर्वादले गर्दा पाएको, उहाँहरूको माया साथ सपोर्टले गर्दा पाएको होइन। सो स्पेसली धन्यवाद दिन चाहन्छु मेरो दर्शक जति पनि मलाई माया गरेर यो ठाउँसम्म पुर्याउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके, अब ताराजीसँग कुरा गरिरहँदाखेरि अभियसली अब भोइस विशेषै कुराकानी त छुटाउनु भएन। भोइसको समग्र यात्रालाई अहिले सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ हजुरलाई?
भोइसको समग्र यात्रा मेरो लागि चाहिँ एउटा सुनौलो अवसरको रूपमा आयो। भोइस अफ नेपाल ताराश्री कतिजनाले भन्नुहुन्थ्यो ताराश्री अलरेडी गायिका होइन, किन चाहिँ भोइसमा भाग लिनु भएको भनेर चाहिँ भन्ने कुरा पनि आएको थियो कतिपय ठाउँहरूमा। अब मेरो हिसाबमा भन्ने हो भने चाहिँ हो म गायिका थिएँ, तर जतिजनाले चिन्नुहुन्थ्यो त्योभन्दा बेसी मान्छेहरूले चिन्ने एउटा प्लेटफर्म हो नि त भोइस अफ नेपाल होइन। जतिजनाले पहिला मलाई चिन्नुहुन्थ्यो त्योभन्दा धेरै कैयौँ ज्यादा दर्शकहरूले मलाई चिन्ने मौका पाउनुभयो बिकज अफ भोइस अफ नेपाल होइन। त्यो प्लेटफर्म थियो र नै म अहिले यो ठाउँमा छु नि त। सो उहाँहरूको माया पाउने पनि एउटा वातावरण भोइस अफ नेपालले गर्दाखेरि पाएँ। अनि कन्क्लुजनमा आउनु पर्दाखेरि चाहिँ सुनौलो अवसर हो। दर्शक श्रोता माझमा पहिलाको जुन तारा थियो त्योभन्दा चम्किलो तारा बनेर आउने एउटा अवसरको रूपमा चाहिँ मैले लिएको छु, अवसर पाएको छु भोइस अफले गर्दाखेरि। मैले चाहिँ त्यसरी लिएको छु। अब एउटा हिम्मतै चाहिन्छ भन्छ कि, किनभनेदेखि तपाईँले स्टेज प्रोग्रामहरू पनि धेरै गरिरहनु भएको थियो होइन भन्नुपर्दाखेरि, अनि त्यसपछि अनि गीतहरू पनि त्यति हिट गीतहरू पनि थियो। त्यो हल्का अलिकति स्वर चाहिँ चल्यो, फेस चाहिँ चलेन भनेर पनि भोइसको स्टेजको आवश्यकता परेको हो कि? फेस त नचलेको कुरा नचलेको नै भन्नुपर्छ। भोइस चाहिँ चलेको तर फेस चाहिँ नचलेको जुन कुरा उठाउनु भयो एक्ज्याक्टली एकदमै एक्युरेट हो होइन, एकदमै फ्याक्ट कुरा। अनि त्यसले गर्दा मात्रै नभइकन एक त त्यो कारण पनि हो, अर्को मेरो बाबाको इच्छा पनि हो भोइसको भोइसमा गएर त्यो स्टेजमा गाएको देख्ने, त्यो स्टेजमा मैले पर्फर्म गरेको हेर्ने चाहिँ मेरो बाबाको इच्छा थियो त्यो जुन। त्यसले गर्दाखेरि पनि म भोइसको एउटा ट्यालेन्ट भन्न सफल भए भनौँ न। ट्यालेन्ट होइन विजेता सोसर भनौँ न होइन। अब बाबा त एकदम धेरै अहिले त एकदम खुसी हुनुहुन्छ है? एकदमै ह्याप्पी हुनुहुन्छ। अब भोइसको स्टेजमा एक किसिमले उहाँहरूलाई पनि दर्शकहरूले देखि पनि सक्नु भएको छ। यो टाइममा चाहिँ कस्तो रेस्पोन्सहरू चाहिँ आइरहेछ छोरीलाई? बाबा अनि मम्मी घर फ्यामिलीले त अब फ्यामिली सबैले एकदमै पहिलेदेखि सपोर्ट गर्नुहुने, अनि अहिले पनि एकदमै राम्रो रेस्पोन्स छ, एकदमै राम्रो इन्करेज पाइरहेको छु फ्यामिलीबाट। स्पेसली बाबा मम्मी अब फाइनलको डेमा ग्रान्ड फाइनलको डेमा पनि उहाँहरूले के भन्नुभएको थियो भने फोन गरेर जे हुन्छ राम्रोको लागि हुन्छ, जित्छ भने एकदमै राम्रो होइन, नजिते पनि त्यहाँसम्म पुग्नु भनेको हाम्रो लागि जिते सर हो। के अरे एकदम सानो मन चाहिँ नगर्नु, हाँसेर एकदम खुल्ला मनले चाहिँ एकदम फ्रेस भएर बस्नु है स्टेजमा जाँदाखेरि। जे रिजल्ट भए पनि एक्सेप्ट गर्ने तरिकाले, गर्न सक्ने तरिकाले त्यो माइन्ड मेकअप चाहिँ गरेर जानु है, हामी चाहिँ त्यो आँसु देख्न चाहन्नु है अब भनेर भन्नुभएको थियो। त्यसपछि मेरो कोच, मेरो अभिभावक होइन राजु सर, अनि मेरो एडभाइजर दाई पपी दाई, उहाँहरूले पनि त्यसरी नै सम्झाउनु भएको थियो जे रिजल्ट हुन्छ राम्रो, जे हुन्छ राम्रैको लागि हुन्छ। एकदमै हँसिलो भएर हाँसेर बस्नुपर्छ है, जे हुन्छ तिम्रो लागि राम्रो हुन्छ। सो त्यस्तो रुने विजय भएन भनिकन रुने कराउने त्यस्तो आँसु झार्ने काम चाहिँ नगर्नु है भनेर भन्नुभएको थियो। सो त्यही अनुसार अब ताराजीलाई जति पनि दर्शकले हेर्नुभयो, हामीले पनि अभियसली भोइसको स्टेजमा हेरिरहेको हुँदाखेरि अलिकति सफ्ट हार्टेड मान्छे, अलिकति कमलो मनको होइन, सानो सानो कुराहरूमा पनि आँसु झरिहाल्ने। अब विजेता भइ नरहँदाखेरि चाहिँ कसरी सम्हाल्नु भयो कि आफूलाई? खासै रोएको देखिएन? म रोइनँ त्यो दिनमा, म खुसी थिएँ किनकि त्यहाँसम्म पुग्नु पनि मेरो लागि एकदमै ठुलो कुरा हो होइन। यति धेरै दर्शक श्रोताको माया पाएँ, यति सपोर्ट पाएँ र नै म त्यो ठाउँमा पुगेँ नि त होइन। त्यहाँसम्म पुग्नु पनि
भोइसको हिस्ट्रीमा पहिलो लेडी फाइनलिस्ट हुन पाएको छु होइन त्यसमै म खुसी थिएँ अब मान्छे न हो होइन लोभ भन्ने कुरा अलिकति भयो बढ्दै बढ्दै जाँदो रहेछ क्या कहिले पनि त्यो यहाँसम्म पुगे पनि ल ठिकै छ भन्ने त्यो जुन सोचमा हामी गएको थियौँ नि त त्यहाँ गइसकेपछि चाहिँ लोभ न हो मान्छे न हो होइन अलिकति लोभ चाहिँ लाग्दो रहेछ टाइटलको तर म खुसी थिएँ किरणको लागि किनकि उसले टाइटल होल्ड गर्यो होइन उसले टाइटल समाउन सफल भयो अनि हामी तीनजना जति पनि थियौँ आर्यन ज्वाला म अनि हामी सबैजना एकदमै मिल्ने मेरो हिसाबमा भन्यो भने त आफ्नो ट्यालेन्टको बेसले भन्दा पनि भोटको बेसले अगाडि पछाडि हुने हो होइन दर्शक श्रोताको मनमुटुमा बसेको भएर नै मलाई त्यो ठाउँसम्म पुर्याउनु भयो र मेरो लागि त हजुर मेरो लागि भोइसको टाइटल भन्दा ठुलो उहाँहरूको माया उहाँहरूको माया हो होइन उहाँहरूको माया र आशीर्वाद सधैँ भोइसको भनौँ न यो संसारको हरेक चिजहरू भन्दा चाहिँ माथि नै छ मैले चाहिँ त्यसरी लिएको छु योभन्दा अगाडिको टाइमहरूमा अगाडिको एपिसोडहरूमा हल्का फुल्का रोइरहेको भएर हजुर त्यति बेला चाहिँ सम्हालिनलाई अलिकति गाह्रो भएन नै मलाई भएन किन भन्दाखेरि अब मेरो कोच एडभाइजर राजु सर बबी सर उहाँहरू मेरो अभिभावक हुनुहुन्छ होइन मेरो प्रत्येक चिजलाई सानो सानो कुरालाई ख्याल राखिदिनुहुन्थ्यो अनि स्टिल राख्नुहुन्छ नट ओन्ली भोइस होइन भोइसभित्र हुँदाखेरि मात्रै होइन अहिले पनि हाम्रो त्यत्तिकै राम्रो सम्बन्ध छ अनि अभिभावकको रूपमा मैले हेर्छु लाइफ टाइमको लागि मैले राम्रो अभिभावक पाएको छु त्यसमा एकदमै खुसी लाग्छ उहाँहरूको कुरा र मेरो मेन कुरा मेरो फ्यामिली हो होइन मेरो फ्यामिलीले त्यहाँसम्म पुग्नु पनि हाम्रो लागि जिते सराउनै हो भनेर भनिदिइसकेपछि चाहिँ अब कता कता जित्न पाएँ भन्ने त अभियसली हुन्छ मैले अघि भने जस्तै होइन तर नजिते पनि ठिक छ म खुसी नै थिएँ तर भोलिपल्ट चाहिँ मलाई अलिकति गाह्रो भएको थियो कि भोलिपल्ट चाहिँ कस्तो भएको थियो भन्दा बाहिरतिरबाट धेरै कलहरू आयो फ्यानहरू एकदम धेरै हजुर कसैले मोबाइल फुटाएको कसैले ल्यापटप फुटाएको त्यो मैले जितेन भनेर त्यस्तो भिडियोहरू पनि मैले उ गरेँ कसैले टिभी नै फुटाउन खोजेको त्यस्तोहरू चाहिँ भिडियोहरू आउँदाखेरि चाहिँ मलाई अलिक नमजा लाग्यो अनि त्यस्तो चाहिँ नगरिदिनु भएको भए हुने होइन मलाई जिताउनको लागि उहाँहरूले धेरै समय खर्चिनु भएको छ आफ्नो पारिश्रमिक पनि खर्चिनु भएको छ होइन त्यसले गर्दाखेरि मैले नजित्दाखेरि उहाँहरूको मन दुख्नु स्वाभाविक कुरा हो मैले एकदम राम्रोसँग बुझ्छु र उहाँहरूले मलाई जुन ठाउँमा पुर्याउनु भएको छ त्यो मेरो लागि विजय भएको भन्दा पनि अझ माथि छु जस्तो मलाई फिल हुन्छ होइन उहाँहरूको मायाले गर्दाखेरि अनि रुनुभयो कति देशहरूबाट फोन गरेर रुनुभयो अब रातभरि कति यहाँको फाइनल हुने टाइममा त कुनै ठाउँमा 3-4 बिहानको त्यस्तो बजेको रातभरि नसुतिकन हेर्नुभयो बिहान पख कल गर्नुभयो कल गरिसकेपछि सबैजना कतिजना ग्रुपमा हुनुहुन्थ्यो कतिजना सिङ्गल हुनुहुन्थ्यो अब बोल्नुहुन्न गुवा रुनुहुन्छ क्या त्यो हुँदाखेरि त म त यस्तो गाह्रो भयो नि मलाई सम्हाल्नलाई 1-2 कलमा त होइन म स्ट्रङ हुनुपर्छ म सम्झाउन सक्नुपर्छ म त्यो चाहिँ भयो तर जतिवटा कल आउँछ त्यस्तै अनि म पनि एकदमै रोएँ अनि त्यतिखेर चाहिँ साह्रै दुःख लागेको थियो कि ला मैले कतिजनाको चाहिँ भरोसा चाहिँ मैले नजितेको भएर चाहिँ तोडियो त्यो खालको अलिकति गिल्टी फिल हुन्छ नि दर्शकको लागि भनौँ न हैन त्यो चाहिँ मलाई फिल भएको थियो अनि म एकदमै नराम्रोसँग रोएको पनि थिएँ एकदमै नराम्रोसँग रोएँ पनि उहाँहरू पनि रुनु भएको थियो सँगसँगै म पनि रोएँ फोन राखिसकेपछि म रुममा एक्लै थिएँ हैन त्यतिखेर चाहिँ म दागको छोरेर रोएको थिएँ सम्झिँदा कस्तो गाह्रो हुन्छ कि एकदमै दागको छोरेर रोएको थिएँ म त्यो अब साह्रो साउन्ड गर्नु भएन सिरानी जस्तो च्यापेर सरी आज चाहिँ मैले सबै खोलेँ रोएको थिएँ भनेर त मैले सबैतिर भनेको छु कि तर हुन्छ नि त्यसरी अब म चिच्चाएर रोयो भने त अब रुमै फुट्ला जस्तो
अनि म कस्तो सिरानी त्यो च्यापेर एकदम दागको छोडेर रोएको थिएँ त्यतिखेर चाहिँ त्यति गाह्रो भएको थियो त्यो समयमा चाहिँ हजुर अहिले त अब अलिकति सहज भएको छ होइन एकदम हजुर दर्शकहरू तर अहिले पनि कमेन्टमा एकदम धेरै तारा विजेता हुन पर्थ्यो हजुर त्यही नै आइरहन्छ कि किनभनेदेखि एउटा दर्शकले चाहिसकेपछि त चाहियो होइन त दर्शकको चाहनालाई एक किसिमको एउटा लेभलमा चाहिँ राखिसकेपछि त्यही लेभलमा क्रिएट भइरहन्छ हजुर जति पनि अब रुने अनि त्यसपछि अनि जुन किसिमको डायहार्ड फ्यानहरू हुन्छन् नि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ किनभनेदेखि एकदम कतिजना रुनुभयो कतिजनाले एकदम धेरै उ भयो नि त डिप्रेस टाइपकै तपाईँमा त्यो बरु त्यति धेरै भएन होला दर्शकमा अझ धेरै भइदियो कि मलाई पनि भयो नि ए ओके मलाई पनि भयो 2-3 दिनसम्म त त्यो रुवाइले अब बाहिर त देखाउनु मिल्दैन नि त मनको पीडा हैन हाँसेरै हिँड्नुपर्छ खुसी भएकै देखाउनुपर्छ तर सेलिब्रिटीलाई कस्तो गाह्रो है यो कुरा चाहिँ आफू जति पीडामा भए पनि दर्शकको लागि चाहिँ हाँसेरै हिँड्नुपर्ने कि त्यो चाहिँ हो अब भोइसकै स्टेजको कुरा गर्ने हो भने पनि अब कति बिरामी भइराख्ने नि त म तर पर्फर्मेन्सको बेलामा चाहिँ त्यो कुनै कुनै बेलामा चाहिँ नचाहेर पनि देखिन्थ्यो हैन अब कतिले देख्न सक्नुहुन्छ त्यो पीडा कतिले चाहिँ देख्न सक्नुहुन्न हैन त्यो हुन्छ अनि फिनाले पछि पनि त्यस्तो भएको थियो त्यो दिनपछि भोलिपल्टको दिन त्यो रोएको टाइमपछि चाहिँ 2-3 दिनसम्म चाहिँ मलाई एकदमै गाह्रो भएको थियो एकदमै त्यो सोच्नै नसकेको जस्तो लाइक समय सबै रुकेको जस्तो त्यो अर्कै फिल भएको थियो कि मलाई 2-3 दिनसम्म चाहिँ अनि पछि चाहिँ आफूलाई सम्हाले जोस् त्यो टाइममा चाहिँ त्यो 2-3 दिनको टाइममा सबैभन्दा धेरै हजुरलाई सम्हाल्ने हजुरको हुन्छ नि त्यो टाइममा साथमा चाहिँ को हुनुहुन्थ्यो मेरो दिदी दिदीको नाम दिदी हुनुहुन्थ्यो अनि मेरो मम्मी बाबाहरू अब मेरो अनि अनु दिदी हुनुहुन्थ्यो मेरो दिदीको नाम परी हजुर स्वीट नेम हजुर थ्याङ्क यू दिदीले के भनेर चाहिँ सम्झाउनु भयो त्यो टाइममा र तपाईँ अलिकति स्ट्रङ हुनुभयो ए दिदीले भन्ने कुरा त त्यही हो जे भयो राम्रोको लागि भयो ठिक छ त्यहाँसम्म पुग्नु पनि त राम्रो कुरा हो हैन जितेन त के भयो र तैले धेरैजना दर्शक श्रोताको मन जितेको छस् त्यो भन्दा ठुलो जित के हुन सक्छ हैन अब यहाँसम्म पुग्नु पनि हाम्रो लागि धेरै ठुलो कुरा हो हाम्रो फ्यामिलीको लागि तेरो लागि सो सानो मन नगर अबको बाटो भनेको रियल स्ट्रगल र रियल संगीतमा फाइट भन्ने कुरा अब चाहिँ सुरु हुँदैछ हैन तैले अब गर्नुपर्छ राम्रो गरेर देखाउनुपर्छ सानो मन नगर भनेर चाहिँ त्यो कुरा चाहिँ सम्झाएको थियो अनि त्यो कतिपय कुराहरू चाहिँ यस्तो जुन कुराहरू मेरो मम्मी बाबाले पनि सम्झाउन सक्नुहुन्न त्यो कुरा चाहिँ दिदीले कस्तो इजिली सम्झाउन सक्छ क्या दिदीलाई यहाँदेखि नमन हाम्रो तर्फबाट पनि सो अब एउटा बाबा मम्मीको चाहना हैन बाबा मम्मीले जुन किसिमले हजुरलाई चाहिँ त्यो स्टेजमा देख्न चाहनु भएको थियो हजुर त्यो पनि पुरा भयो भोइस अफ नेपालको चाहिँ फाइनलिस्ट त्यही पनि महिलामा तपाईँ पुग्नुभयो त्यो गर्वको कुरा बाबा मम्मीलाई त्यो रिजल्टले चाहिँ बाबा मम्मीले त छोराछोरीलाई केही नहोस् भनेर पनि अलिकति सान्त्वना स्वरूप जे हुन्छ ठिक हुन्छ भनेर भन्नुहुन्छ बाबा मम्मी पनि तर आफू तपाईँलाई लुकाएर किनभने बाबा मम्मीहरू आँसु लुकाउनमा माहिर हुन्छ अरे कि हैन पीडा लुकाएर आफ्नो सन्तानको अगाडि नदेखाउने तर छुट्टै आफै कुनामा गएर रुने कि मम्मीलाई चाहिँ आँसु आयो भने चाहिँ रुनुहुन्छ बाबा चाहिँ सकेसम्म चाहिँ आँसु लुकाउनुहुन्छ बाबा चाहिँ त्यस्तो हुनुहुन्छ लुकेरै एकदमै किनभने छोराछोरीको छेउमा अलिकति अझ कमजोर हुन्छ भनेर पनि हैन त्यो सोच ओके अब हजुरको भोइसको अब ठ्याक्कै ब्लाइन्ड अडिसनतिर जाऊँ न ब्लाइन्ड अडिसन त्यो धमाका नेसनल्ली नभएर पनि इन्टरनेसनल रूपमा चाहिँ चर्चा
किनभनेदेखि भोइस ग्लोबलमा हजुर हैन पुगेको थियो त्यो पनि फेरि ठुलो बिग एकदमै हैन त्यो नेपाली सङ्गीतको लागि नि त्यो ठुलो कुरा थियो कृपा भन्नुपर्छ त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ एक त म ब्लाइन्ड अडिसनको बेलामा एक हप्ता जति ज्वरो आएर उठेर आएको मुखमा केही पनि परेको थिएन मेरो पालो आउनुभन्दा अलिकति अगाडि त्यहीँ भोइसकै क्यान्टिनमा हाम्रो अङ्कल हुनुहुन्छ उहाँले अन्डा अनि त्यो साग के खाने दिनुभएको थियो त्यो खाएर बल्ल म स्टेज चढेको केही पनि खाएको थिएन एक त बिरामी ज्वरो आएर उठेर गएको मान्छे अनि मलाई लागेकै थिएन कि मैले 4वटा चेयर टर्न गर्न सक्छु होला भनेर कस्तो भन्दाखेरि सेलेक्ट चाहिँ हुन्छ होला धेरै त घुमाउन सक्दिनँ एकैजना घुमाउनु पाए पनि मलाई पुग्छ इनफ हैन किनकि मेरो बाबुको इच्छा भनेको ब्लाइन्ड अडिसनमा मात्रै भए पनि देख्ने त्यो थियो नि त त्यो स्टेजमा एकचोटि भए पनि गएको देख्ने इच्छा थियो नि त त्यसले गर्दाखेरि चेयर टर्न त हुन्छ होला तर 4वटा चाहिँ हुँदैन होला भन्ने चाहिँ मैले चाहिँ त्यो सोचेको भन्दा धेरै राम्रो रिजल्ट पाएँ बिचमा अनि हजुर अनि सबैजनाले त्यो हारा लुज भन्नु होइन हजुरले जुन तरिकाले त्यो हुँदाखेरि चाहिँ अब लास्टमा फर्स्ट प्रोमो नै मेरो आउन गयो त्यसले गर्दाखेरि मलाई धेरै प्लस पोइन्ट भयो प्लस पोइन्ट तारा पनि गएको रहेछ नि कतिजना नचिन्ने मान्छेले त तारा सिरिज भनेको रहेछ भने यो रहेछ भने थाहा पाउनुभयो चिन्ने मान्छेहरूले चाहिँ ओहो तारा पनि गएको रहेछ कस्तो चाहिँ गीत गाएको रहेछ ल हेरौँ न त हैन भन्ने त्यो पनि भयो उहाँहरूलाई अनि मलाई पप विधामा भन्दा पनि लोक विधामा धेरै हजुर गाएको देख्नु भएको पहिलाको गीतमा त कुइ नै हो नि कोसिस गर्ने हजुर देखिराख्नु भएको अनि त्यो उत्सुकताले पनि धेरै जनाले हेर्नु भयो भोइस है अब ठ्याक्कै त्यसपछिको त्यति बेला त भोइस ग्लोबलमा पर्छ भन्ने थाहा थिएन नि त हजुरहरुलाई थिएन जब पर्यो नि हजुर किनभनेदेखि त्यति बेला त तपाईहरु अब भोइस भित्र हुनुहुन्थ्यो हजुर त्यति बेलाको एक्साइटमेन्ट कस्तो थियो एक्साइटमेन्ट पर्दाखेरि चाहिँ ग्लोबलमा पर्दाखेरि त अब हामी टिम राजुकोबाट टप 16 जना जति छौं हाम्रो सबै ग्रुप बनिसकेको थियो अनि राति चाहिँ हाम्रो उर्मिला कुसुन्दा बहिनी जुन हामी नकआउटमा भिडेको थियौं नि उर्मिला कुसुन्दा बहिनीले चाहिँ त्यो कहाँबाट पाएर त्यहाँ ग्रुपमा पोस्ट गरेको रहेछ अनि सबैजनाले कङ्ग्रेचुलेसन तारा भनेर त्यो बिहान उठेर हेर्दा राति चाहिँ त्यहाँ राखेको रहेछ अनि सबैजनाले बिहान पखो हेर्छु भन्दा रातिदेखिको म्यासेज सबै आएको रहेछ के अनि मैले चाहिँ सुत्ने बेलामा मोबाइल साइलेन्ट गरेर सुतिरहेको हुन्छु कि अनि त्यसले गर्दाखेरि मलाई थाहै पाइन राति त्यसको बिहान मात्रै बिहान मात्रै यसो हेर्छु कङ्ग्रेचुलेसन तारा भन्छ अनि के नै रहेछ भनेर त्यो सट्ट खोलेर हेरेको त भोइस अफ ग्लोबलमा परेको भएर चाहिँ मलाई सबैजनाले बधाई दिनु भएको रहेछ अनि यो भोइस अफ ग्लोबल भनेको चाहिँ के हो त्यो पनि थाहा थिएन भोइस अफ ग्लोबल भनेको चाहिँ के हो भन्छु यसो खोलेर हेरेको त सबै देशको मान्छे वर्ल्ड वाइड रूपमा टप 10 भित्र टप 10 भित्र त्यो भोइस अफ ग्लोबल भनेको त त्यो पो रहेछ भन्ने बल्ल थाहा भयो है त्यसपछि पनि शेयर गरौँ कि नगरौँ त्यो टाइपको भयो कि अनि कस्तो कन्फ्युज भयो के होला ला कस्तो विश्वासै नगर्ने टाइपको बुझ भइरहेको थियो अनि धेरै धन्यवाद दिएँ मम्मी बाबालाई सम्झेर माथि धोगे हैन त्यही हो अनि एकदमै खुसी लागिरहेको थियो नसोचेको कुरा 4वटा चेयर टर्न भयो हैन त्यसमाथि पनि अब भोइस अफ ग्लोबलमा मेरो भोकल पढ्नु भनेको मेरो लागि त धेरै ठुलो कुरा थियो के एकदमै संसारै जितेको सर खुसी फिल भइरहेको थियो त्यतिखेर किनभनेदेखि नेपालको संगीतबाट तपाईको स्वरले रिप्रेजेन्ट गरिरहेको थियो नि त हैन
भोइसको फर्मेट अनुसार चाहिँ होइन हजुर ब्लाइन्ड ब्याटल र नकआउट लाइभ राउन्डसम्म दर्शकसम्म पुग्नको लागि चाहिँ साह्रै गाह्रो हजुर एकदमै गाह्रो अनि टफ सबैजना होइन प्रतिस्पर्धी आफ्नै साथीहरूसँग त्यही पनि गर्नुपर्ने हजुर ब्याटल र नकआउटको चाहिँ अनुभव अलिकति सेयर गरौँ न ब्याटलमा त मलाई यति गाह्रो भएको थियो त्यो रिजल्टको टाइममा त्यतिखेर मैले म त्यहाँ थिएँ गीत गाइरहेको स्टेजमा रिजल्ट अनाउन्स हुन लागिरहेको थियो मैले मेरो ध्यान चाहिँ बाबातिर थियो जब रिजल्ट अनाउन्स भएर मेरो हात सुशील दाइले चाहिँ माथि गर्नुभयो नि त्यसपछि म तोगेर रुएँ मैले मेरो बाबालाई सम्झेको थिएँ त्यतिखेर कस्तो भएको थियो भने नेहारिका र म ब्याटलकै पेयरिङ हुने बेलामा भेट भएको होइन ब्लाइन्डको अडिसन छुट्टा छुट्टै भएको ब्याटलमा भेट भएको यति राम्रो सम्बन्ध भइसकेको थियो कि यति क्लोज भइसकेको थियो कि हामी होइन जो गए पनि हामी ह्याप्पी हुने भन्ने त त्यो छँदै थियो मनमा होइन तर त्यतिखेरको सिचुएसन भन्नुपर्दा चाहिँ म इन भएँ होइन त्यसमा त खुसी थिएँ नै तर नेहारिका स्टिल भयो नि त्यसमा चाहिँ डबल खुसी म थिएँ त्यही हो स्टेजमा त्यो रोको देख्दाखेरि चाहिँ अब पर्दा पछाडिको कुराहरू होइन मेरो पर्सनल लाइफको कुराहरू कतिजनालाई त्यो थाहा हुँदैन नि त पीडा कस्तो सिचुएसनमा गएर पर्फर्म गरेर मैले त्यो अचिभमेन्ट प्राप्त गरेँ भन्ने कुरा त्यसले गर्दाखेरि खुसीको आँसु झर्छ कहिले कहिले दुःख लागेर रोइन्छ त्यसले गर्दा त्यहाँ रुँदाखेरि चाहिँ अब ब्लाइन्डमा चाहिँ म खुसीको आँसु झरेको होइन यस्तो हुँदा हुँदै पनि मैले जस सकेँ होइन त्यो तरिकाले चाहिँ खुसीको आँसु झरेको थियो ब्याटलमा चाहिँ मैले मेरो बाबालाई सम्झेर रोएको थिएँ कस्तो भन्दाखेरि त्यो 2-3 मिनटको टाइम जुन थियो नि रिजल्टको लागि मलाई त्यो 2-3 मिनट सहनलाई खप्नलाई यति गाह्रो भएको थियो कि म त्यहाँ स्टेजमा बसिरहेको थिएँ माइन्ड चाहिँ उता बाबातिर गएको थियो ओहो मलाई यो रिजल्टको टाइममा 2-3 मिनट खप्न त मलाई यति गाह्रो भएको छ मेरो बाबा त लाइफ टाइमको लागि प्यारालाइज हुनुभएको थियो सुरुको दिनमा मेरो बाबालाई चाहिँ म त झन् लाइफ टाइमको लागि यसरी नै बाँच्नेवाला छु भन्ने थाहा हुँदाखेरि त उहाँलाई त झन् कस्तो भएको थियो होला कस्तो चाहिँ कति गाह्रो भएको थियो होला मेरो दिमाग चाहिँ उतातिर गएको थियो कि धेरैजनाले रुन्ची ट्याग पनि लगाउनु भएको छ अनि एक तरिकाले भन्यो नि त हो नि त अब कतिजनालाई थाहा छैन कुन कुराले गर्दाखेरि रोयो भन्ने कुरा थाहा हुँदैन नि त रुन्ची ट्याग दिनु स्वाभाविक कुरा हो मैले त्यसलाई नेगेटिभली लिँदिनँ तर वास्तविकता चाहिँ त्यो थियो कि अब मैले बाबालाई सम्झेर धेरै रोएको थिएँ सायद दर्शकहरूलाई यो पनि चिन्ता होला हजुरको बिहेमा खुसीको आँसु नबग्ला भनेर मेरो बिहेको बेलामा बिहेको त अब खोइ थाहा भएन किनभने बिहेमा हजुर युवतीहरू हजुर जब घर छोडेर जाने बेला हुन्छ त्यो बेला एकदम धेरै रुनुहुन्छ नि त हजुर हैन म त बिहेमा त खोइ थाहा भएन अहिले पनि अब आफू जन्मेको हुर्केको ठाउँतिर गएर फर्किने बेला भयो भने चाहिँ मेरो आँखा रसाइहाल्छ म त्यति इमोसनल छु ओके अब ताराजी जति भोइसमा स्वरको चर्चा भयो त्यति नै रोएको दर्शकले देख्नु पनि भयो हजुर अब कुन एउटा मान्छेहरू नर्मल्ली एउटा पीडामा एउटा खुसीमा हजुर सम्झेर चाहिँ कहिले काहीँ रुनुहुन्छ कुनै विगत कुनै टाइमलाई म रोइन्छ नि किन नरुनु अब विगतहरू सम्झिँदाखेरि कुनै बेलामा चाहिँ सिचुएसनै कस्तो भइदिन्छ भन्दाखेरि बितेका कुराहरू नसम्झ्यौँ भन्दाखेरि पनि सम्झना आइहाल्छ सम्झना आइसकेपछि ला मेरो त्यो बेलामा चाहिँ यस्तो थियो भन्ने त्यो हुन्छ अब त्यो समयअनुसार अब मेरो लाइफमा के घटिरहेको छ होइन सिचुएसन अनुसार चाहिँ पास सम्झना आउँछ भनौँ न अनि धेरै त म रुँदिनँ त्यति साह्रो रुँदिनँ तर कहिलेकाहीँ चाहिँ आँसु झर्छ हजुर
पर्टिकुलर हुन्छ नि आफ्नो लाइफमा कुन कुरा सम्झेर चाहिँ विगतलाई सम्झेर रुनु भएको चाहिँ मैले मेरो बाल्यकाल सो बाल्यकाल हामी एकैछिनपछि कुरा जोड्नेछौँ त्यसमै आइहाल्छ हजुर ओके यो क्रममा भनेदेखि अब एउटा गीत हामी सुन्छौँ ब्लाइन्ड अडिसनको गीत ला गाउनै पर्ने हजुरको स्वर त एकदम धेरै सुन्ने मन थियो अलिकति कुरा गर्नु मजा आएर होला हजुर यत्रो टाइम गइहाल्यो हजुर हजुर छोटो मात्रै 2 लाइन मात्रै गाउँछ मेरो अब भन्न त नहुने मेरो घाँटी यस्तो भाषा उस्तो भाषा भनेर हैन एउटा सिङ्गर मान्छेले त्यस्तो भन्नु चाहिँ अलि गीत सङ्गीतलाई न्याय नमिल्ला कि 2 लाइन मात्रै गाउँछ तिमी नै हौ मलाई माया गर्ने तिमी नै हौ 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 थ्याङ्क यू यहाँभन्दा धेरै चाहिँ मैले गाएन सो अब ठ्याक्कै अब होइन कोच राजु दाईको कुरा गर्नु पर्दाखेरि हजुर यति एउटा बोन्डिङ होइन कोच दाईको ठ्याक्कै भोइस अफ नेपालको कोचहरूमा भन्नुपर्दा दर्शकको फेभरेट पनि होइन हँसिलो एकदमै पोजिटिभ भाइब्स के दाइलाई देख्ने बित्तिकै हजुर एनी टाइम हैन त्यो कुरा हामीले एउटा दर्शक बनेर हेर्दाखेरि त्यो भाइब्स आउँछ भने सँगै भेट्ने मान्छेलाई कस्तो होला अब उहाँ त लाइक हैन एनी टाइम हँसिलो मुहार हैन उहाँबाट चाहिँ मैले एउटा कुरा हैन मैले धेरै कुराहरू चाहिँ के नोटिस गरेको छु भन्दाखेरि के सिकेको छु भन्दाखेरि उहाँले चाहिँ मलाई जहिले पनि के भन्नुहुन्थ्यो भने जस्तै सिचुएसनमा पनि नातिकन काम गर्नु है कहिले पनि नआत्तिनु तिमीलाई नराम्रै भइरहेको समयमा पनि आत्तेर काम कहिले पनि नगर्नु धैर्यताको साथमा काम लिनुपर्छ काम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो जहिले पनि पोजिटिभ सोच्ने जहिले पनि अनि कस्तो भन्दाखेरि उहाँको मुड जस्तो सुकै होस् हैन तर हामी अगाडि आउँदाखेरि चाहिँ एनी टाइम हँसिलो मुहार यति राम्रो बोली उहाँलाई त देख्दा बित्तिकै म त धेरै बोल्थेन हैन हेरेरै बस्न मन लाग्थ्यो क्या दाइले बोलेको बोल्ने तरिका अनि त्यो जुन हाँसो छ उहाँको मुस्कान ओ माय गुडनेस यति पोजिटिभिटीले भरिएको मान्छे हुनुहुन्छ नि उहाँ भरिपूर्ण हुनुहुन्छ क्या नेगेटिभ भन्ने त त्यो केही छैन क्या उहाँमा अब स्टेज भोइसको स्टेजलाई सम्झिने हो भनेदेखि त राजु दाई पनि तारा जतिकै फेरि सफ्ट हार्टेड हो फेरि सानो कुरामै फेरि कस्तो धेरै एकदम हुन्छ नि कमलो मन के दाइको पनि फेरि एकदम धेरै दाइ पनि रुनु भयो त्यो बेलामा राजु दाइ त्यति हँसिलो मान्छे दुःख लाग्छ नि यति फाइनलको डेमा फाइनल ग्रान्ड फिनाले जुन दिन भइरहेको थियो त्यो दिनमा इफ म रोको हुन्थेँ भने सायद उहाँले आँसु खप्न सक्नुहुन्थेन त्यो चाहिँ उहाँ हुन त उहाँ आफैले मलाई नरुनु है स्ट्रङ भएर बस्नु जे रिजल्ट आए पनि यु हेभ टु बी स्ट्रङ भनेर बस्नु के अरे भन्नुभएको थियो अनि मैले हुन्छ भनेर म उहाँको कुरालाई माने पनि तर उहाँको फेस हेर्दाखेरि चाहिँ इफ म रोको भए चाहिँ उहाँ एकदमै धेरै रुनुहुन्थ्यो यदि राजु दाइ रोएको भए तपाईँ पनि रुनुहुन्थ्यो परिपूरक हुनुहुन्थ्यो जस्तो लाग्यो एकअर्काको परिपूरक चाहिँ हामी थियौँ भन्नुपर्छ उहाँले पनि मलाई सम्हाल्नु भयो होइन मैले पनि कतिपय कुरामा हामी स्ट्रङ म ठिक छु म स्ट्रङ छु भनेर मैले कतिचोटि भने पनि त्यसको लागि चाहिँ उहाँले मलाई धेरै आशीर्वाद दिनुभएको थियो कि अब साथीहरूसँगको किनभनेदेखि यत्रो टाइम होइन एउटै प्रतिस्पर्धामा बसिरहँदाखेरि साथीहरूसँगको बन्डिङ चाहिँ कस्तो भयो एकदमै राम्रो
निहारिका र म रुममेट अनि म धेरै बिरामी भइराख्ने टाइममा औषधि खाएँ कि खाएन अनि मैले खान नहुने कुराहरू के छ अलिकति चिटिङ गरेर खान लायो भने पनि दिदी गर्ने लाइक माई मम होइन सोनाम त्यस्तै केयरिङ थियो मलाई यस्तो भयो बाबु के अरे भाइ मलाई गाह्रो भयो यताउता भनेपछि के गर्नुपर्छ क्याप्टेन सोनम भनेर पनि चर्चामा आयो नि त क्याप्टेन बनाएको उसलाई हामी सबैजनाले सुशील दाइले पनि अब एकदमै राम्रो क्याप्टेन चुज गरेको जस्तो लाग्छ क्या भोइसको टिम हामी सबैजनाले मिलेर गर्दाखेरि चाहिँ एकदमै राम्रो क्याप्टेन चुज गरेको जस्तो लाग्छ यति राम्रो जिम्मेवारी निभाउने होइन जिम्मेवारी यति राम्रोसँग निभाउने आफू भोकै भएर भए पनि अरूलाई चाहिँ खुवाउने के त्यति के भन्ने त्यो भन्ने शब्दै छैन क्या ऊ त्यति राम्रो मान्छे क्या सोनाम त्यस्तो थियो गोविन्द दाइ त्यतिकै केयरिङ हुनुहुन्थ्यो कसैले केही भन्नु पर्थ्यो कि गोविन्द दाइले अनि त्यसको ठिक्क उल्टो हुन गयो भने देन गरिदिइहाल्ने के लाइक अब एउटा भनिदिन्छ अर्कोले चाहिँ फ्यास अर्को कुरा भनिदिन्छ अनि देन गरिदिइहाल्ने के गोविन्द दाइले अनि गोविन्द दाइले त्यो गर्दा बित्तिकै अनि म यस्तो हाँस्थेँ त्यस्तो गर्नु त्यो दाइ चाहिँ त्यस्तो हुनुहुन्थ्यो अब जेनिसको त के कुरा गर्ने हामीले उसको निक्नेमै भगवान् राखिदिएको छौँ मैले जहाँ भेट्दा पनि के छ भगवान् हुन्छ नट भन्ने नि होइन सबैजनाले चाहिँ उसको निक्नेमै भगवान् राखिदिएको छौँ क्या सबैले अब आर्यन भाइले त भगवान् दाइ भन्थ्यो कि जहिले उसलाई बोलाउनु पर्यो नि त्यस्तै राम्रो मान्छे अफ्रिता उस्तै थियो फेरि ती फ्र्याङ्क होइन मनमा लागेको कुरा पर बोल्यो यस्तै साथी हो सबैभन्दा साथीहरूमा फन्नी चाहिँ को थियो एकदम धेरै साथीहरूमा सबैभन्दा फन्नी ज्वाला कुरा गर्दाखेरि नि यो चाहिँ यस्तो हो होइन यस्तो भन्दा गर्ने आँखा कुरा गर्ने यस्तो गर्ने होइन त्यो अनि यसरी हेरेर यस्तो तरिका त्यो एक्सप्रेसन हुन्छ नि एक्सप्रेसनले नि हँसाइदिने उसको त्यो बोल्ने तरिका जुन छ नि बोल्दाखेरि नै उसको नजिक बस्यो भने यत्तिकै त्यो झ्याउ लागेर बसेको बेलामा पनि कस्तो गाह्रो भएर बसेको बेलामा उसको बोली सुन्यो भने यत्तिकै फ्रेस भइजाने कि हाँस उठिजाने क्या ऊ त्यस्तै थियो अनि आर्यन भाइ त्यस्तै थियो आर्यन पनि फन्नी थियो मान्छे देख्दाखेरि यस्तो अनि हेर्दाखेरि त स्टेजमा कताको कुराहरू जोडेर यति हँसाउने मान्छे आर्यन अनि रवि चाहिँ सिम्पल एकदमै सिम्पल धेरै नबोल्ने आई थिंक होला है ठिक्क धेरै पनि नबोल्ने त्यस्तो बोल्दै नबोल्ने पनि हैन किरण पनि त्यस्तै थियो जेन्टल विजय भाइ विजय भाइ त मेरो यस्तो प्यारो भाइ अब सबैजना प्यारो हुनुहुन्छ मेरो लागि विजय भाइ चाहिँ एकदमै स्टिल मेसेज गरिराख्छ अरूले चाहिँ टाइममा गरिराख्नुहुन्छ उसले चाहिँ अलिकति बढी मेसेज गर्छ दिदी कता हुनुहुन्छ यताउता त्यो कुराहरू सेयर भइरहेको हुन्छ अनि एकदमै माया गर्छ म पनि धेरै मिस गर्छु उसलाई अनि ऊ आउट हुने दिनमा चाहिँ मैले सामान प्याक गरेर गएको थिएँ कि ओ माय गॉड मलाई सोचेकै थिएन कि ऊ आउट हुन्छ भनेर अनेस्टली मैले ऊ आउट हुन्छ त्यो दिनमा भनेर त म 1% पनि सोचेकै थिएन के नसोचेको रिजल्ट भइदियो अनि त्यतिखेर चाहिँ कस्तो भएको थियो भने सायद म पनि आउट हुन सक्छु आउट भयो भने अब भर्खर क्लोज क्याम्पमा गएको घरलाई एकदमै धेरै मिस गरेको त्यति धेरै स्टेजसँग पनि नभएको त्यो टाइपको थियो नि त दिउँसै कपडा सपडा सबै प्याक गरेर टक्क मिलाएर अनि भोइस गएको पूर्व तयारी कस्तो थियो गाह्रो हुन्छ नि है
तयारी होइन त्यतिखेर चाहिँ कस्तो भएको थियो भने अब आउट भयो भने इफ हाम्रो टिम राजुबाट आउट भयो भने चाहिँ म आउट हुन्छु टिम राजुबाट आउट हुँदैन होला कोही पनि आजको दिनमा होइन सायद अरूकै टिमबाट हुनसक्छ इफ टिम राजुकोबाट आउट हुनु पऱ्यो भने चाहिँ म हुन्छु भन्ने तरिकाले चाहिँ मैले त्यो सबै सामान प्याक गरेँ ओके सो अब साथीहरूसँग यति राम्रो एउटा बन्डिङ होइन अब भोइसकै कुराहरू गरिरहँदाखेरि जस्तो भोइसकै बेला नि तपाईँको कति 20-25 कि 27वटा समथिङ 23-24वटा गीत चाहिँ रेकर्डिङको लागि अगाडि नै बुक भइसकेको थियो त्यसमा प्रमोद दाई पनि पर्नुभयो है अब अहिले त्यो सङ्ख्या चाहिँ कति पुग्यो होला सङ्ख्या त मैले त त्यस्तो गरेको छैन गन्ती गरेको छैन आएको छ तर पढ्ने हो है मैले गन्ती गर्नलाई पढ्ने हो है त्यो चाहिँ म गर्छु है अब हजुरले सम्झाउनु भयो म गर्छु है अबदेखि अहिलेसम्म मैले त्यो ख्यालै गरेको छैन आएको छ गरिरहेको छु त्यस्तै भन्नुपर्छ हजुर ओके अब हामी भोइसको हामीले धेरै कुराहरू गऱ्यौँ होइन अब हजुरको सङ्गीत सङ्घर्षतिर हामी जान्छौँ होइन सङ्गीत सङ्घर्ष सम्झिने हो भनेदेखि अब बाल्यकालतिरै हुर्र जाऊँ न होइन हजुरको बाल्यकाल कहाँनिर बित्यो मेरो बाल्यकाल बच्चा बेलामा चाहिँ म गाउँमै थिएँ गाउँमा मेरो बागलुङ म जन्मेको चाहिँ बागलुङ मैले भोइसमा पनि भनेको थिएँ जन्मेको बागलुङ हुर्केको पोखरा अहिले चाहिँ म काठमाडौँ छु भनेर मैले भनेको थिएँ अब जन्मेर अलि टाइम चाहिँ बाल्यकाल मेरो गाउँमै बित्यो अनि मेरो स्वास्थ्य अवस्था अलि ठिक नभएको हजुर बच्चैदेखि मेरो स्वास्थ्य अवस्था चाहिँ अलिकति ठिक नभएको हिसाबले मेरो स्वास्थ्य उपचारको लागि पनि मेरो फ्यामिलीले गाउँ छोड्नु भएको मेरो लागि भनौँ न त्यति बेला चाहिँ ताराजी कस्तो हुनुहुन्थ्यो चुलबुले बदमास थिए हो कुनै कुरामा चाहिँ एकदमै बदमास थिए तर म सानैदेखि यस्तै हो साई नेचरको धेरै नबोल्ने मिल्ने साथीहरूसँग त फेरि एकदमै धेरै बोल्ने नि अझै पनि त्यस्तै छु छुच्ची चाहिँ थिएन म त्यस्तो छुच्ची त खोइ मलाई याद भएन मैले त कसैलाई त्यसरी जवाफ फर्काएको त मलाई त्यस्तो थाहा छैन लाइक कसैले केही भन्यो भने पनि अब मैले नगरेको कुरा भन्यो भने पनि अब एकछिन पछि गएर थाहा भइहाल्थ्यो यसले नरहेछ उसले रहेछ भन्ने कुरा थाहा भइहाल्थ्यो त्यसले गर्दाखेरि म यत्तिकै बस्दिन्थेँ लु भन्न मन लाग्छ भन्नु न मैले गरेको होइन के अरे अब लाइक हुन्छ नि सानैदेखि मैले गरेको छैन मैले नगरेको गल्ती कसैले भन्नुहुन्छ भने ल ठिकै छ नि त मैले त केही पनि भन्दिनँ के अरे तपाईँहरूले आफै थाहा पाउनु भयो भने चाहिँ गिल्टी फिल हुने तपाईँहरूलाई नै हो भन्ने तरिकाको त्यस्तो सेन्स हुन्थ्यो क्या अनि मैले गरेको होइन यताउता भन्दाखेरि चाहिँ झन् विवाद चर्किँदै जाने त्यो सम्भावना धेरै हुन्थ्यो नि त अनि मलाई चाहिँ जहिदो गरेर त्यति साह्रो मन नपर्ने त्यसले गर्दाखेरि त्यति साह्रो जवाफ चाहिँ फर्काउँथेन मैले कसैलाई पनि साई नेचरको थियो स्टिल त्यस्तै छु बोल्दिनँ एकदम तर अहिले म धेरै बोल्ने भएको छु नि तर जति बोल्नुहुन्छ यति मिठो लाग्छ नि बोली एकदमै मिठो स्वभावदारी भन्छ नि हाम्रो गाउँतिर हैन हजुर होला सिल स्वभाव भएको टाइपको हुन्छ अब त्यो संस्कार पाउनको लागि त बाबा मम्मीकै फेरि हात हुन्छ भन्छ है हजुर बाबा मम्मी को चाहिँ कस्तो थियो अलिकति त्यो हुर्काई तपाईहरुलाई अलिकति किनभनेदेखि आमा चाहिँ एउटा स्कुलमा जानुभन्दा अगाडिको पहिलो पाठशाला चाहिँ आमा भन्नुहुन्छ नि त्यो हिसाबमा बच्चा बेलामा त हामीलाई त्यस्तो धेरै सानो एजमा त त्यस्तो साह्रो टाइम दिन पाउनु भएन मेरो मम्मी बाबाले मेरो बाबा चाहिँ बाहिर हुनुहुन्थ्यो अनि मम्मी चाहिँ अब सबै गाउँको लाइफ स्टाइल हैन त्यस्तै त हो नि मेलापा दाउरा घाँस घर कोठालो यताउता त्यो गर्न पर्ने त्यसले गर्दाखेरि त्यति धेरै टाइम चाहिँ दिन पाउनु हुन्थेन तर जति टाइम दिनुहुन्थ्यो हाम्रो लागि
एकदमै इनफ थियो भन्नुपर्छ। धेरै टाइम चाहिँ जस मैले चाहिँ पाएँ, म लकिली हामी 4 भाइ थियौँ। 4 भाइ भन्दाखेरि कस्तो केटी मान्छेले नि भाइ बन्यो भन्नु होला। मैले चाहिँ त्यस्तो बोलीमा बोल्दाखेरि चाहिँ त्यसरी आउँछ। मेरो दिदी एउटा, म अनि ममुनी मेरो भाइहरू हुनुहुन्थ्यो। दिदीले भन्दा चाहिँ बेसी केयर चाहिँ मैले पाएको। लकी दिदीको माया पनि पाएँ अनि घरको सबैको अब अलिकति हेल्थ वाइज चाहिँ अलिकति कमजोर भएको भएर नि होला सबैजनाले एकदम केयर गर्नुहुन्थ्यो बच्चैदेखि। अब बच्चा बेलामा सङ्गीत चाहिँ कतिको मिसिन्छ कि हजुरको? सङ्गीत त जबदेखि मैले थाहा पाउन थालेँ नि त्यतिखेरदेखि नै मैले गुनगुनाउन लागेको, गाउन लागेको। नाच्नु पनि हुन्थ्यो? नाच्न पनि नाच्थेँ। त्यही हो, कोही कतै केही बिराएर कतै केही पनिसमेन्ट पाउनु पऱ्यो भने चाहिँ कि नाच्नु पर्थ्यो कि गाउनु पर्थ्यो। स्कुलमा होमवर्क गरेन भने पनिसमेन्ट चाहिँ गाउन लगाउनुहुन्थ्यो अगाडि उभ्याएर। कुन गीत धेरै गाइन्थ्यो होला त्यो बेला बच्चा बेला? त्यो बेलामा अनिल सिंहको गीतहरू चाहिँ मैले धेरै गाउँथेँ। अनिल सिंह अनि हाम्रो योगेश्वर अमात्य अनि हाम्रो सुगम पोखरेल सर हुनुहुन्छ, उहाँहरूको गीत अनि गुराँसको फेदमुनि सबिन राई त्यस्तो गीतहरू चाहिँ सुन्थेँ। पछि बिस्तारै चाहिँ मैले लोकदोहोरी पनि सुन्न थालेँ, लोकगीत पनि सुन्न थालेँ। अनि बच्चा बेलामा मैले सुन्ने बेलामा त्यो 1-1:30 बजेदेखि 2 बजेको टाइममा जति पनि थियो टाइम हुन्थ्यो नि, आधी घन्टा 1 घन्टा कति टाइम हुन्थ्यो, त्यतिखेर चाहिँ शास्त्रीय सङ्गीत आउँथ्यो नि रेडियोमा है बच्चा बेलामा। अनि के गाएको होला यो कसरी गाएको होला त्यो टाइपको चाहिँ फिल हुन्थ्यो। यो के गाएको होला नि थाहै थिएन। जब अब पोखरा आइसकेपछि एफएममा गीत गाएर जस मैले प्राइज जितेँ होइन। प्राइज जित्ने बेलामा 3 महिनाको फ्री भोकल क्लास पनि मैले पाएको थिएँ कि। त्यसले गर्दाखेरि त्यहाँ गएपछि चाहिँ अनि बल्ल मैले यो भनेको चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ त्यतिखेर मैले बुझेको थिएँ। तर त्यति सिरियसली चाहिँ म लागिनँ कि कहिले पनि म्युजिकमै केही गर्छु होला भन्ने त्यो थिएन। बच्चा बेलामा चाहिँ गाउन मन पर्थ्यो, कसैले गा भने फ्याट्ट गाइदिइहाल्ने। अनि कतै रमाइलो माहौल छ भने पनि त्यहाँ जाने गाउने रमाइलो गर्ने त्यो थियो। अनि साथीसँगै भेट हुँदाखेरि ग्यादरिङ हुँदाखेरि गाउने। तर म्युजिकमै केही गर्नुपर्छ, म्युजिकमै लागेर मैले राम्रो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने त्यो चाहिँ कति पनि थिएन। घरको ठ्याक्कै भन्नुपर्दाखेरि हुन्छ नि वातावरणहरू अब बाबामम्मीलाई त छोराछोरी बढेर चाहिँ अलिकति हाम्रो एउटा समाजमा डक्टर, पाइलट, इन्जिनियर यो एउटा सरकारी जागिर अथवा त्यही टाइपमा त्यो चाहिँ तपाईँमा बाबामम्मीको कस्तो सजेसन हुन्थ्यो? बाबामम्मीको त त्यस्तो अब इच्छा चाहिँ अब कि त लाउरे हुन्छु कि त नर्स हुन्छु भन्ने त्यस्तो थियो मेरो सोचाइ चाहिँ। ओके, हजुरको पनि सानोमा कि त अब स्टाफ नर्स पढ्छु कि त भर्ती हुन्छु म, लाउरे हुन्छु भन्ने थियो के। त्यो लाउरे हुने सपना चाहिँ अब मेरो हेल्थ कन्डिसनले गर्दाखेरि अलिकति पुरा हुन सकेन। स्टाफ नर्स पढ्ने भनेको त्यो त एसएलसी पछि हो नि त। एसएलसी भन्दा अगाडि नै फेरि म म्युजिकमा हाम फालेँ कि। त्यसले गर्दाखेरि त्यो पनि सक्सेस हुन सकेन। सो मेरो लागि चाहिँ सायद माथिबाटै अब तैँले गाएरै अगाडि बढ्नुपर्छ भनेर पठाउनु भएको थियो होला। त्यसले गर्दाखेरि चाहिँ म यो ठाउँमा छु भन्नुपर्छ। अब औपचारिक रूपमा हजुरको ठ्याक्कै सङ्गीततिर कति वर्षको हुँदाखेरि चाहिँ तपाईँ लाग्नुभयो? औपचारिक रूपमा त्यस्तो भन्यो भने त अब त्यतिखेर म कति वर्षको थिएँ? 14-15 त्यस्तै। स्कुल बेलादेखि नै मैले जब मेरो बाबालाई म 9 क्लासमा पढ्ने बेलामा चाहिँ जब मेरो बाबालाई प्यारालाइसिस भयो त्यसपछि मैले चाहिँ नाइट ड्युटी गर्न सुरु गरेको, काम गर्न सुरु गरेको। त्योभन्दा पहिला चाहिँ मैले
गाउन त गाउँथेँ तर त्यस्तो काम नै भनेर त्यसरी चाहिँ गर्थेन। नत्र भने चाहिँ मैले बच्चैदेखि हो गाउने, अनि कसैले कतैबाट केही पैसाहरू आयो भने पनि मैले दिने, त्यस्तो चाहिँ मैले गर्थेँ। तर जब 9 क्लासमा पढ्ने बेलामा चाहिँ मेरो बाबालाई ठ्याक्क प्यारालाइसिस भइहाल्यो। प्यारालाइसिस भइसकेपछि चाहिँ सबैजना हाम्रो घर फ्यामिलीकै अब स्ट्रगल लाइफ एकदमै सुरु भयो भन्छु होइन। अनि मैले चाहिँ नाइट ड्युटी जोइन गरेको थिएँ, अनि धेरै ठाउँमा काम गरेँ मैले। अकुस्टिक ब्यान्डदेखि लिएर गजल ब्यान्डदेखि लिएर अनि दोहोरी साँझ होइन, सबैतिर काम गरेँ थोरै टाइम। अनि जता सहज हुन्छ, जता अलिकति कम्फोर्टेबल हुन्छ, सजिलो हुन्छ परिवार सहजताको लागि। हजुर हजुर, त्यसरी चाहिँ काम गरेँ। अनि त्यही अनुसार सङ्गीतमा पनि त्यत्तिकै रुचि पनि हुँदै गयो। अनि त्यसपछि चाहिँ लाग्यो भन्नुपर्छ यही क्षेत्रमै म केही गर्छु भन्ने त्यो सोच आइहाल्यो। अब भने नि एसएलसी पछि चाहिँ पढ्ने हो नि त स्टाफ नर्स। 9 क्लासदेखि अब यता जोइन भएपछि अब माइन्ड पुरै डाइभर्ट भयो। ल ठिक छ म यसमै गर्छु भनेर चाहिँ त्यसरी सोचेँ मैले। परिवारको लागि पनि अलिकति मैले केही गर्नुपर्छ, कमाउनुपर्छ भन्ने सोचहरू चाहिँ हजुर डेफिनेटली त्यही बेलादेखि नै हो। त्यही बेलादेखि कस्तो भन्दाखेरि अब घरको मूल मान्छे, मुली मान्छे भन्छ होइन हाम्रो उसमा गाउँले भाषामा चाहिँ मुली मान्छे नै अब के भन्छ त्यसलाई अशक्त हुनुभयो होइन। अलिकति काम गर्न नसक्ने भइसकेपछि आय आर्जनको बाटो नै रोकिसकेपछि होइन कसरी चाहिँ जीविकोपार्जन गर्ने त। त्यो बेलामा भाइहरू पनि सानो, दिदीले पनि भर्खर कलेज पढ्दै गरेको। अनि त्यतिखेरदेखि नै अनि सबैजना हाम्रो स्ट्रगल सुरु भयो। दिदीले पनि आफ्नो तरिकाले जब गर्नुभयो, मैले पनि मेरो तरिकाले जब गर्यो। एकमुष्ट रूपमा भन्नुपर्दाखेरि हामी सबैजना, मेरो भाइहरू पनि एकदम समझदार सानैदेखि। हामी सबैजना मिलेर चाहिँ जस सम्हाल्यौँ भनौँ न। भनिसकेपछि त त्यही भएर पनि बाबाको छोराहरू नि भन्न मिल्यो नि। एकदम बाबाको छोरा कस्तो मलाई? यस एक्ज्याक्टली। होइन होइन, बाबाको छोराहरू त्यस्तो भन्दा पनि अब स्ट्रङ चाहिँ हो सानैदेखि। अब जब बाबालाई त्यस्तो भइसकेपछि चाहिँ होइन, बाबालाई त्यस्तो भए पनि के छ र, हामीलाई गर्न सक्छ नि डेफिनेटली। अब बाबाले यतिसम्म बनाइदिनु भयो, अब हामी पनि त गर्न सक्छौँ नि त। अब हामी गरौँ भनेर चाहिँ हामी लाएको पनि थियौँ। भाइहरू सानो सानो पढ्दै थियो, भाइहरूलाई पढाउने सबै यताउता खर्च यताउता सबै हेर्दाखेरि चाहिँ त्यस्तै हो, गाह्रो भएको थियो। र पनि त्यो दुःखले गर्दाखेरि नै अब एउटा स्ट्रगल गर्न सिकायो, जीवनमा सङ्घर्ष गर्ने एउटा पाठ सिकियो नि त। त्यसलाई मैले राम्रो तरिकाले युटिलाइज गरेँ जस्तो चाहिँ लाग्छ। अब यति टाइमसम्म हजुरको अब एज त सोध्न नमिल्ने? मिल्छ। ओके, प्लिज भनिदिनुहोस्। भन्नुपर्ने मिल्छ त भने त कस्तो अप्ठ्यारो लाग्यो। किनभनेदेखि भोइस अफ नेपालमा सबैले दिदी दिदी दिइरहनु। ए 28 म 28 है? हजुर, एकदम धेरै नै भयो जस्तो सबैले दिदी दिइरहनु। होइन, मेरो फेसको स्ट्रक्चर ठुलो छ, ज्यानको स्ट्रक्चर पनि अलिकति अरूको भन्दा अलिकति ज्याङ्गो टाइपको, त्यो माथि मगर निनानी ज्यान पनि खाइलाग्दो त्यो छ नि त। त्यही भएर नि सबैजनाले अब त्यहाँ भोइसमा मात्रै होइन, भोइसमा त प्रायः म सबैको दिदी नै थिएँ। गोविन्द दाइ ठुलो हुनुहुन्थ्यो, म ज्वाला, अनि हाम्रो के अरे रवि मभन्दा थोरै सानो हो। नत्र भने त अरू त को छ र त्यस्तो ठुलो मान्छे त भोइसमा त। किरण पनि सानै हो, जेनिस ज्वाला, म गोविन्द दाइ। हामी चाहिँ अलिकति म्याचरमा परिन्छ। अरू चाहिँ हामीभन्दा अलिकति सानै हो, 1-2 वर्ष, धेरै चाहिँ होइन ग्याप। सबैभन्दा सानो भनेको चाहिँ आर्यन। अब यति 28 वर्ष भइसक्नु भयो होइन? त्यो अहिलेसम्म यो टाइमसम्म हजुरले बिताएको जुन लाइफ छ, जीवन चाहिँ के रहेछ कि?
जीवन भनेको अब मेरो व्यक्तिगत सोचाइ चाहिँ जीवन एउटा भोगाइ हो, जस्तो भोग्यो त्यस्तै जिन्दगी हो। अब जे कुरा भोगिन्छ त्यही नै जिन्दगी हो हैन। के भन्ने अरू त यात्रा त्यही हो। ओके, अब यो क्रममा एउटा हजुरको एउटा हुन्छ नि मनबाट मन परेको अनि हजुरलाई मेल खाए जस्तो लाग्ने कुनै गीत छ भनेदेखि त्यो सुनौँ न। ए मेरो जीवनमा मेल खाएको जस्तो लाग्ने हजुरलाई यति धेरै गीतहरूको भिडमा एउटा गीत चुज गर्नु पर्यो भने देविका वन्दना प्रधान म्यामले गाउनु भएको गाउनु पर्ने। यस ओके। यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन, जित्नेको हाँसो हाँसो हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो हार्नेको आँसु, मेरो छैन केही हजुरलाई गुनासो। यो गीत चाहिँ अहिलेको सिचुएसनदेखि लिएर पहिलाको सिचुएसन सबै समग्रमा चाहिँ मेरो लाइफमा चाहिँ मिल्न जान्छ जस्तो लाग्छ। कतिपय कुराहरू अब गुनासो त कोहीसँग पनि छैन, माथि डेडिकेट गर्न चाहन्छु कि मेरो केही छैन हजुरलाई गुनासो, सबै जे छ यो जति पनि माया पाएको छु कृपा त सबै त्यो मेरो आफ्नो धारणा आफ्नो आफ्नो सोचाइ हुन्छ। अब हजुरले अघि नि हैन सम्झेर रुँदाखेरि बाल्यकाल भन्नुभएको थियो। बाल्यकालको कुराहरू हामीले गरिरहँदाखेरि चाहिँ त्यस्तो पीडाहरू चाहिँ के थियो हजुरमा? एकदमै हैन पीडा थिएन, तर म चाहिँ एकदमै बिरामी हुन्थेँ के। त्यो बेलामा बिरामी हुँदाखेरि एक वर्ष चाहिँ मैले मेरो स्कुल लाइफ नै उस गर्नु पर्यो, स्टप नै गर्नु पर्यो हैन। त्यो क्षणहरू त्यो त्यतिखेरको सिचुएसन, त्यो बिरामी भएको अवस्था त्यो सोच्दाखेरि चाहिँ एकदम काहली लागेर आउँछ। मैले चाहिँ यो बारेमा चाहिँ सकेसम्म कुनै पनि सोमा खुलाउँदिनँ पनि, बोल्दिनँ पनि। अनि यहाँ पनि मैले त्यति साह्रो खुलाउन चाहिनँ, किनकि त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ मलाई एकदमै त्यो के डिप्रेस टाइपको फिल हुन्छ क्या। त्यति गाह्रो छ कि त्यो बेलाको त्यो कन्डिसन हैन। मेरो लागि त्यति साह्रो गाह्रो हुन्थ्यो कि मलाई बिरामी हुँदाखेरि। भनिसकेपछि त्यो च्याप्टरलाई क्लोज गर्नु, किनभनेदेखि अब पनि रुवाउनु छैन मलाई। थ्याङ्क यू थ्याङ्क यू। अब छोरी हैन, बाबाको मम्मीको चाहनाहरू पुरा गरिरहेको छोरी, अब बाबा मम्मीले बिहेको कुराहरू पनि कहिले काहीँ गर्नुहुन्छ होला नि? ए छैन, मेरो मम्मी बाबा बिहेको कुरा ओ माई गुडनेस छैन त्यस्तो। बिहेको कुरा त कहिले पनि गर्नु भएको छैन। बाबा मम्मीले हेर्नु भनेदेखि तपाईँलाई के भनिस् अरे छोरी? होइन म झुट बोल्दिनँ नि, मैले झुट बोल्दिनँ नि। नै होइन झुट बोलेको होइन झुट बोलेको होइन। मेरो मम्मी बाबाले बिहेको कुरा त्यस्तो चाहिँ कुराहरू चाहिँ आउँछ होइन। तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने यो डिसिजनमा चाहिँ फ्रिडम छ भन्नुपर्छ हामीलाई। अब आफ्नो फ्रिडमलाई सदुपयोग गर्दै अहिले चाहिँ सोच्नु भएको छ कि छैन? छैन
छैन छैन उहाँहरूको थ्रुबाट कुराहरू चाहिँ आउँछ कतिपय आफन्तहरूको माध्यमबाट पनि आउँछ साथीसँगीको माध्यमहरूबाट पनि आइरहेको छ होइन आउने कुरा त आउँछ नि होइन आउने कुरा त आउँछ होइन आइरहेको पनि हो अनि त्यसले गर्दाखेरि फोर्स चाहिँ छैन मेरो मम्मी बाबाले चाहिँ के भन्नुहुन्छ भने तिमीहरूको इच्छा होइन बे गर्नै पर्छ भन्ने पनि छैन सकेसम्म चाहिँ गरेको राम्रो सेटल भयो भने सबैजना अब बाबा मम्मी हो होइन सकेसम्म सबैजना सेटल भइदिएपछि हामीलाई दुःख हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ अर्को बाटोमा छ अनि अर्को बाटोमा के भन्नुहुन्छ भन्दाखेरि तिमीहरूलाई जतिखेर कम्फोर्टेबल लाग्छ तिमीहरूले हामीले मात्रै हेरेर हुँदैन तिमीहरूलाई जुग जाने तिमीहरूको हो होइन तिमीहरूलाई जतिखेर कम्फोर्टेबल लाग्छ कम्फोर्टेबल हुने मान्छे पायो भने मन पर्यो भने चाहिँ होइन सोच्न सक्छौ भन्ने चाहिँ त्यस्तो चाहिँ मम्मीले भनेको जस्तो कम्फोर्टेबल अनि मन मिल्ने मान्छेहरू त भेट्नु भएको छैन है आज भेटा जस्तो लाग्थ्यो जस यो रमाइलोको लागि मात्रै भने तपाई पनि रमाइलोको लागि मात्रै भने मैले छैन त्यस्तो कम्फोर्टेबल मान्छे कस्तो भन्दाखेरि कुराहरू मलाई चाहिँ डाइरेक्ट त्यस्तो कुराहरू कहिले पनि आएको छैन होइन मेरो दिदीको पनि बिहा भएको छैन नि त मेरो दिदी अझै हुनुहुन्छ दिदीको पालो पछि न बहिनीको आउने हो मेरो चाहिँ त्यस्तो आएको छैन अरूको मलाई डाइरेक्टली चाहिँ त्यसरी भन्नुभएको छैन अरूको थ्रुबाट चाहिँ एक दुईवटा कुराहरू आएको हो अनि त्यो कुराहरू मम्मी बाबालाई पनि थाहा छ सबैलाई थाहा छ अनि म चाहिँ त्यो सोचमा छैन अहिले भनौँ न संगीतमै हजुर कतिजनाले भन्नुहुन्छ अब एज पनि भयो बिस्तारै गर्नुपर्छ बिस्तारै त्यतातिर नै सोच्नुपर्छ नत्र बुढी भइसकेपछि कसैले हेर्दैनन् यताउता त्यो कुरा पनि गर्नुहुन्छ अब कतिपय त्यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ कि किनभने मान्छेको त्यो त नेपाली समाजमा एकदम धेरै कायम छ नि है अहिले पनि केटाको उमेर कमसेकम 35 नकाटोस् केटीको 30 नकाटोस् भन्छ त्यो छ चलन चल्ती अनुसार तर मलाई चाहिँ त्यस्तो लाग्दैन अब उमेर गयो भन्दैमा हाम फालेर त्यो हतारमा डिसिजन लिएर बिहे गर्ने कुरा पनि त भएन नि लाइफको सवाल छ होइन कति सोचेर गर्दाखेरि त मान्छेहरू छुटिरहेका हुन्छन् होइन त्यसले गर्दाखेरि भन्न सकिँदैन यो बिहे जन्म मृत्यु भन्ने कुरा हाम्रो हातमा हुँदैन भन्छन् सायद त्यही नै होला अब लेखेको छ भने अब मैले गर्दिनँ भन्दा पनि अब त्यो हुन्छ होला अब हुनु लेखेको छ भने हुन्छ होला भनौँ न अरू त के भन्ने मलाई भन्नै आएन दिन आयो भने हुन्छ होला लेखेरै आउनुपर्छ भन्ने सबैभन्दा सेलिब्रिटीहरूको हैन बिहेको प्रसङ्गमा चाहिँ लेखेको जहिले लेखिदिनु भएको छ त्यहीले राष्ट्रिय भाषा जस्तो लागिरहेको हुन्छ सबैजनाले यस्तै भन्नुहुन्छ ला है मैले पनि त्यही दोहोऱ्याइदिएँ अब त्यही नै होला भन्छु क्या अब कस्तो भन्दाखेरि अब चाहेर मात्रै त हुने होइन होइन हरेक कुराको एउटा सही टाइम आउँछ भन्छन् अब म्युजिक फिल्डमा लागेर अहिले जुन पपुलारिटी मैले पाएको छु त्यो पपुलारिटी त मैले अब पहिल्यै पाउन खोजेको हो नि त अब सायद यो टाइममा आएर मैले पपुलारिटी पाउन लेखेको थियो होला त्यसले गर्दा हरेक कुराको समय आउँछ भन्छन् त्यही नै होला त्यो बिहेको लागि पनि एउटा सही समय आउला हजुरलाई चाहिँ ठ्याक्कै आफ्नो हुनेवाला मान्छे चाहिँ कस्तो भइदियोस् भन्ने चाहिँ लाग्छ मेरो हुनेवाला मान्छे अब त्यही हो केयरिङ अन्डरस्ट्यान्डिङ हुनु पर्यो मेन कुरा मलाई बुझ्ने हुनु पर्यो माया गर्ने हजुरको फिललाई पनि आई थिंक हैन मेरो फिललाई बुझ्ने मान्छे हुनु पर्यो मलाई बुझ्ने मान्छे हुनु पर्यो अनि केयरिङ त्यही हो मान्छे चाहिँ यस्तो उस्तो भन्दा पनि मेन कुरा मन चाहिँ सफा होस् मनदेखि चाहिँ मलाई एक्सेप्ट गर्ने मान्छे होस् त्यही हो चाँडै पाउनुहोस् ल सबैजना मिलेर खोजिदिनु होला दर्शकहरू यो जिम्मेवारी हामीमा आइपुगेको छ
सो हामी कुराकानीको अन्तिमतिर छौँ हैन। अब भोइस पछि जुन किसिमले तपाईको चाहिँ दर्शकले अब आशा गर्नुभएको गीतहरू अब आउने क्रम जारी छ एकदम। के कसरी अब गीतहरूलाई चाहिँ ल्याउने तयारीमा हुनुहुन्छ समग्र? मैले चाहिँ सबै खालको गीतहरू चाहिँ ल्याउने कोसिस गर्दैछु। अहिले चाहिँ धेरै जस्तो गीतहरू मलाई जति पनि अफर आएको गीतहरू छ त्यो फिल्मीदेखि लिएर पप लोक प्याटर्नदेखि सबै प्याटर्नको गीतहरू बराबरै आएको छ। अहिले चाहिँ मेरो आफ्नो सङहरू अब भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ फिल्मी प्याटर्नको सङहरू चाहिँ उस भइरहेको छ, अगाडि आइरहेको छ। अनि त्यसपछि चाहिँ लोक प्याटर्नको सङ चाहिँ अब छिटै रेकर्ड हुँदैछ, अब 1-2 दिनमा रेकर्ड हुन्छ। त्यसपछि त्यो पनि बिस्तारै आउँदैछ अनि त्यसपछि पप आउँछ, क्रमशः आउँदैछ क्रमशः। हजुर। सो अब तपाईको 3वटा विधामा म्याक्सिमम धेरै हैन भोइस अफ नेपालमा पनि सुनियो, रक पप हैन, अनि त्यसपछि अनि सालेजु बाका लोक हैन, लोक एउटा मौलिक, अनि त्यसपछि अनि प्लेब्याक सिङ्गिङ त तपाईको हिटै गीतहरू पनि छ हैन। त्यो भएको हिसाबले गर्दाखेरि अब एउटा लोकमा दर्शकले यति धेरै मन पराइदिनु भएको छ, थोरै जहाँ जाँदै एउटा गीत सुनेन भने त मलाई मार्नुहुन्छ फेरि दर्शकहरूले। हुन्छ, मैले भोइसमै गाएको कौडा गीत, जुन गीत मैले भोइसबाट आइसकेपछि चाहिँ रिरेकर्ड गर्ने मौका पाएँ। एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो प्रितम गुरुङ दाइलाई, अनि सरू गुरुङ दिदी, अनि उमा गुरुङ देखि होल हाम्रो दुर्गा गुरुङ दाइ, सबै गुरुङ हुनुहुन्छ है, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। भोइस अफ नेपालमै गाएको थिएँ मैले यो भोटिङ राउन्डमा। आहा हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी, लाइदेऊ माया तिमीले कालेजी छेउ खानी हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी। थ्याङ्क यू। भोइसको स्टेजमै पुर्याइदिनु हुने कि सो एकदमै मिठो हैन। अब गीतहरू पनि चाँडै आउँदैछ, त्यसको लागि पनि हजुरलाई अग्रिम शुभकामना पनि। धेरै धेरै धन्यवाद हजुर। एकदमै रमाइलो कुराकानी भयो। थ्याङ्क यू सो मच। विशाल चौतारी टिभी परिवार एकदम खुसी छ। थ्याङ्क यू सो मच। अन्तिममा दर्शकलाई केही भन्दै हामी छुट्नेछौँ। अब विशाल चौतारी मात्रै खुसी होइन, म पनि त्यत्तिकै खुसी छु। स्पेसली धन्यवाद हजुर विशाल सर लगायत विशाल चौतारी हेरेर बस्नु सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ फेरि पनि आग्रह गर्न चाहे, जसरी मलाई भोइसको स्टेजमा माया गरेर यो ठाउँसम्म मलाई ल्याउनु भएको छ, आगामी दिनहरूमा मैले लिएर आउने विभिन्न गीत सङ्गीतहरूलाई पनि त्यसरी नै साथ दिनुहोला, माया गरिदिनु होला र मलाई आशीर्वाद दिन चाहिँ कन्जुसाइ नगरिदिनु होला। सधैँभरि हजुरहरूको मायाको भोको रहनेछु अनि ऋणी पनि छु। हजुरहरूले जुन ठाउँमा लिएर आउनु भएको छ जुन तारालाई, यो तारा चाहिँ सकेसम्म हराउने छैन, बिलाउने छैन, चम्किरहनेछ। त्यो पनि यहाँहरूको आशीर्वाद, साथ, सहयोग र मायाले सधैँभरि यसै गरी माया गरिदिनु होला। थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई। थ्याङ्क यू सो मच हजुर। थ्याङ्क यू। सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।